Hey guys, welcome back to my channel. Thank you so much for watching my videos, and if you haven't subscribed to my channel already, go ahead and do that, and also give me a thumbs up to make my day. र guys, you can see आज चाहिँ म नुहाएर चट्ट लाएर रेडी भएर बसिसकेको छु र आज चाहिँ हाम्रो गाउँले पार्टी छ र I'm gonna go ahead and get ready now. So guys, मैले मेरो स्किन केयर गरिसके र फाउन्डेसन र पाउडर पनि लगाइसकेको छु र आज चाहिँ I'm going to apply this lipstick र मेरो आई मेकअप अनि कन्टुरिङहरु चाहिँ मेरो बहिनीले गरिदिन्छ. So I just wanted to show you my before. So far चाहिँ अहिलेसम्म यतिको भएको छ मेरो लुक चाहिँ. As you guys can see, I wanted brown smoky eyes. ओपनिङ आइज के कति माथि लाउने मलाई थाहा छैन के. हैन नर्मली ओपन गर्दा यहाँ टासिन्न त अनि माथि त्यही न टासिने नै हो. नर्मली ओपन गर्न. हाउ डु यु लुक एट मी नर्मली? Oh, because I have to check it. Otherwise, आँखा जति मेकअप गरे नि आँखा खोल्दा देख्दैन के. So you have to always double, triple check के. Okay, close now. So मेरो बहिनीले चाहिँ अहिले मेरो आँखाको बिचमा ग्लिटर लगाइसकेको छ अनि अब चाहिँ ब्लेन्ड गर्ने हो. Okay, do that girl. Make me pretty. Eyelashes लगाएको छ. अहिले चाहिँ हाइलाइट गर्दा make that nose shiny, yeah, like a disco ball. So guys, this is my complete look. र यो लुक चाहिँ मेरो बहिनीले गर्देको. ब्राउन स्मोकी आइज अनि बिचमा चाहिँ ग्लिटर. मैले चाहिँ पिंक लिपस्टिक लाउने भनेको थिए, बट रेड लिपस्टिक goes so well with this look. So red lipstick लगाएको छु and I just love it. Thank you बहिनी. मेरो बहिनी चाहिँ तल गयो खाजा खाएर अनि म चाहिँ अहिले खाजा खाँदै हो. मेरो बुढाले बनाएर ल्याइदिएको. This is good. मेकअप गरेर नखानु हुने हो. Yeah, I will do the touch-up. So मेरो मेकअप चाहिँ यस्तो देख्छ गुड लाइटिङ मा. As you guys can see, it is really pretty. I love it. So guys, मैले मेरो आउटफिट पनि लगाइसकेको छु र फर माई इयरिङ्स आज यस्तो खालके लगाएको छु अनि मङ्गलसूत्र लगाएको छु. And then I've got red chura because my पछ्यौरा is red. दुपट्टा is red, I mean. र अब चाहिँ फुल आउटफिट देखाउँछु. My sister is going to help me. So guys, I'm ready now. र अब चाहिँ we are getting late, so I'm gonna go now. यहाँ भर्खरै हामी आइपुगेको हो. यहाँ टेबलहरु सेटअप गरिसके है. फोटो सेसन हुँदैछ त्यहाँतिर त. अहिले चाहिँ गेस्टहरु आइपुगेको छैन है. र कस्तो ठुलो राम्रो के है. बक्का बस्ने ठाउँ, बारबिक्यु गर्ने ठाउँ सबै छ. यहाँ चाहिँ रेडी भइसकेको हो. रेडी भइसकेको हो. ए नहाले रहेछ. गर्दैछ बल्ल है. बारबिक्यु चाहिँ त्यहाँ हुँदैछ. यहाँ स्टार्टरहरु अलिअलि रेडी गरिसकेको रहेछ नि त. स्प्रिङ रोल्सहरु, मेलनहरु. यहाँ के छ हेरौँ. भेज तरकारी. यता रहेछ नि त खानेकुराहरु खिच्देको के. खानेकुराहरु. ओहो मटन गरे है यस्तो यम्मी देखेको. Yeah, आमा चिकन कति राम्रो देखेको. Looks delicious.
ए गोर्खा किचन कहाँ बेस छ अल्डरसट हैन राम्रो छ ठुलो यो बारबिक्यू सजिलो भयो के खानेकुरा हाल्दैछ आज त्यसलाई नि बिचारा ल ल अच्छा मामाले राम्रो view. Check this out, guys. I'm back and the sky looks so beautiful.
जब निलो निलो कस्तो राम्रो हेरिराखौँ जस्तो